बुढी हो रुएर लाइछ नोइ भाइ बिस्तारै बिस्तारै के गर्ने होला तिनीहरु रक्सी खाएर मुन्टेर आउलान् ओके ये दुईजना कापो गए के भइदिएर पकाउनु पो थियौ कि नि बहिनी भने ए बुढी खाना हाल छिटो भोक लागिसक्यो हामीहरूलाई लास्टै ओ लास्ट भोक लागिसक्यो खाना घरमा खाना छैन के दिउ हाल्दिउ के हाल्दिउ रास्ति खाएपछि त घरमा रासन आउने पैसा छैन घरमा भोकै छैन थाहा छैन अब न के भने तले ह तँलाई आफ्नो बुढोको हित गर्ने थाहा छैन के हो त ए बुढी सम्झाउनु भाउजूलाई जानु न जानु भाइ तिमी मेरो बिचमा न ओइ अरे जानु न भाइ तिमी न तल है मसँग